नमस्कार साथीहरु, म भेषजी तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले ठूलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। यो संस्थाले 83 जनाको लागि जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले एसएलसी अथवा 10+2 पास गर्नुभएको छ भनेपछि यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईले यहाँ कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 4 महिना 29 गतेका दिन प्रकाशित भएको हो। अब म तपाईँहरूलाई यस संस्थाले कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाएको छ भनेर जानकारी दिन गइरहेको छु। विज्ञापन नम्बर चाहिँ तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। सबभन्दा पहिलो पद चाहिँ हाम्रो सहायक प्रबन्धक भन्ने रहेको छ, जसको लागि 1 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा न्यूनतम 4 वर्ष वरिष्ठ अधिकृत तहको कार्य अनुभव भएको वा तपाईँले ब्याचलर डिग्री यानि कि स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा न्यूनतम 5 वर्ष वरिष्ठ अधिकृत तहको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो अधिकृत भन्ने रहेको छ। अधिकृतको लागि यहाँ 2 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले स्नातकोत्तर तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कनिष्ठ अधिकृत पदमा न्यूनतम 2 वर्ष कार्य अनुभव भएको वा स्नातक तह उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा कनिष्ठ अधिकृत पदमा न्यूनतम 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ वा प्राविधिक वा विषय विशेषज्ञ कर्मचारीको हकमा स्नातक तह उत्तीर्ण गरी कनिष्ठ अधिकृत पदमा न्यूनतम 2 वर्षको अनुभव भएको वा तपाईँले 10+2 तह उत्तीर्ण गरी निकटतम कनिष्ठ अधिकृत पदमा न्यूनतम 4 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो सहायक भन्ने रहेको छ। सहायकको लागि 20 जनाको संख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले प्रवीणता प्रमाणपत्र तह यानि कि 10+2 वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को पद हाम्रो कनिष्ठ सहायक भन्ने रहेको छ। यसको लागि 60 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईँले एसएलसी अथवा एसई परीक्षामा कम्तीमा D+ ग्रेड न्यूनतम 1.60 जिपिए प्राप्त गरेको हुनुपर्नेछ र यसमा तपाईँलाई कुनै पनि किसिमको अनुभवको आवश्यकता छैन। तपाईँहरूले एसएलसी पास गर्नुभएको छ भनेपछि यसमा एप्लाई गर्न पाउनुहुनेछ। अब उमेरको कुरा गर्दाखेरि विज्ञापन नम्बर 1 को लागि दरखास्त दिने अन्तिम मितिसम्म तपाईँको उमेर 35 वर्ष पुरा नभई 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 2 को लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र विज्ञापन नम्बर 3 र 4 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष उमेर थप हुनेछ। वित्तीय संस्थाको बहालवाला कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन भनिएको छ। त्यस्तै गरी यहाँ थप जानकारी दिएको छ। सबैसँग तपाईँहरूसँग जुन जुन पदको लागि भ्याकेन्सी खुलाइएको छ ती सम्पूर्ण पदमा काम गर्नको लागि तपाईँसँग कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। सवारी चालक अनुमति पत्र भएको उम्मेदवारलाई चाहिँ विशेष ग्राह्यता दिइनेछ। त्यस्तै गरी आवेदकहरूले चाहिँ आफूले दरखास्त दिने पद खुलाइएको निवेदन लेख्न पर्ने हुन्छ। तपाईँले कुन पदको लागि एप्लाई गर्न चाहनुभएको त्यो चाहिँ जब भ्याकेन्सी लेटरमा तपाईँले निवेदनमा लेख्न पर्ने हुन्छ र त्यसपछि तपाईँले हालसालै खिचिएको फोटो, त्यस्तै गरी स्वयंले प्रमाणित गरेको बायोडाटा, त्यस्तै गरी शैक्षिक योग्यता, त्यस्तै गरी अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ भनेर भनिएको छ। तपाईँले यस संस्थाको केन्द्रीय कार्यालयमा गएर पनि डकुमेन्ट बुझाउन सक्नुहुनेछ अथवा तपाईँले vacancy.kalika79@gmail.com आफ्नो सम्पूर्ण डकुमेन्टहरू पठाएर अनलाइन इमेलद्वारा एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई बायोडाटा कसरी बनाउने भनेर थाहा छैन भनेपछि बायोडाटा कसरी बनाउन सकिन्छ भनेर मैले तपाईँलाई योभन्दा पहिला पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु र यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले सजिलैसँग आफ्नो लागि एउटा पर्फेक्ट बायोडाटा बनाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईँले समकष्टाको प्रमाणपत्र पनि पेस गर्नुपर्ने हुन्छ। तोकिएको मितिभन्दा पछि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको निवेदन रद्द हुनेछ। परीक्षाको किसिममा चाहिँ अन्तर्वार्ता मात्र रहेको छ। अन्तर्वार्ताबाट तपाईँको सिलेक्सन गरिनेछ। आवेदकहरूमध्येबाट छोटो सूचीमा पर्न सफल भएको उम्मेदवारलाई मात्र अन्तर्वार्तामा बोलाइनेछ। सबभन्दा पहिले तपाईँले एप्लाई गर्नुहुनेछ। तपाईँहरूको डकुमेन्टहरू सम्पूर्ण एक्सपिरियन्सहरू हेरेर तपाईँहरूको सर्टलिस्ट निकालिनेछ र सर्टलिस्ट निकालिसकेपछि जसको जसको नाम सर्टलिस्टमा निस्किन्छ उनीहरूलाई मात्र अन्तर्वार्तामा बोलाइनेछ। दरखास्त आइपुग्ने अन्तिम मिति चाहिँ 79 साल 5 महिना 12 गते कार्यालय समयसम्म हुनेछ भनेर भनिएको छ। तपाईँले 5 महिना 12 गतेको दिन 4 बजेसम्म एप्लाई गरिसक्नुहोला। त्यस्तै गरी कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ यस संस्थामा हुनेछ भनेर यहाँ भनिएको छ। तपाईँले यहाँ संस्थाको नाम, त्यस्तै गरी ठेगाना र फोन नम्बर देख्न सक्नुहुनेछ। तपाईँले यो फोन नम्बरमा सम्पर्क गरेर पनि सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। यसमा तपाईँले एप्लाई चाहिँ इमेलद्वारा गर्न पर्ने हुन्छ। इमेलद्वारा एप्लाई गर्न तपाईँहरूले जानि नै हाल्नुहुन्छ, मैले पहिलाको भिडियोहरूमा पनि सिकाएको छु।
तपाईलाई एप्लाई गर्दाखेरि केही समस्याहरू आइपऱ्यो भनेपछि तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईको समस्याको समाधान गर्नेछौँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै, बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।